Start. Sajana namaste. Mera naam Anit Thapa. Ma Patan Multiple Campus ma BSCCSIT third semester ma pardaichu. Maile mero kuraharu suru garnu bhanda agadi euta sano background bata suru garna chahe. Maile Jivan sir lai yo bhanda agadi bheteko bhanum athawa chineko ek barsha agadi lagbhag 6 mahina 9 mahina agadi jati maile sir lai dekheko thie bheteko thie. हाम्रो पाटन मल्टिपल क्याम्पसमै दाइ हुनुहुन्थ्यो एकजना जीवन सरसँग कनेक्टेड हुनुभएको दाइ उहाँले सरको बारेमा भन्नुभएको थियो नेटवर्किङ पनि यसरी हुँदैछ सिसिएनको क्याम्पहरू हुँदैछ बुट क्याम्प हुँदैछ प्लस गाइडेन्स हुन्छ आउन त भनेर दाइले पहिले गाइडेन्स त दिनुभएको थियो त्यति बेला पनि एकचोटि आउने मौका पाएको थिएँ बुझ्ने मौका पाएको थिएँ तर त्यति बेला फुल्ली इन्गेज चाहिँ हुन पाएको थिइनँ केही कारणहरू थियो त्यति बेला इन्गेज हुन पाइनँ अनि पछि बुझ्दै गएँ कलेजको पढाइ अनि हाम्रो एकाडेमिक पढाइहरू हेर्दै जाँदा बुझ्दै जाँदा फेरि प्लस अब गभर्मेन्ट कलेज भइसकेपछि एउटा हिसाबले सबैजनाले फिल पनि गर्नुहुन्छ गभर्मेन्ट कलेज पढ्नेहरूले के कस्तो हुन्छ कलेजको पढाइ होइन पिपिटी मात्रै पढेर हुँदो रहन्छ प्रेजेन्टेसनहरू मात्रै हेरेर हुँदो रहन्छ भन्ने कुराहरू बिस्तारै बुझ्दै जानुहुन्छ फर्स्ट सेमेस्टरमा अलिकति राम्रोसम्म पढाइ हुन्छ होइन अलिकति अब गाइडेन्स हुने खालको अलिकति अब नयाँ सेमेस्टर छन् उनीहरूलाई अलिकति पढ्नुपर्छ भन्ने खालको हुँदो रहेछ तर पछि सेमेस्टर बढ्दै गइसकेपछि एउटा हिसाबले अलिकति टिचरहरूको केयरलेसनेस हाम्रो केयरलेसनेस छैन म भन्दिनँ तर हामीलाई जे कुरा चाहिएको छ त्यो कुरा दिने खालको गाइडेन्स गर्ने खालको एउटा हिसाबले म्यान पावर त्यो पनि चाहिँदो रहेछ त्यो नहुँदाखेरि हामीलाई गाइडै नहुँदाखेरि त हामी कुन बाटोमा जाने कसरी जाने त थाहा हुँदैन नि त त्यो कुरा चाहिँ हामीले कलेजमा पाइरहेको थिएनौँ अनि मैले त्यो कुरा नपाउँदाखेरि यता सिसिएनको अर्को नेटवर्किङ प्लसको बुट क्याम्प हुँदैछ भन्ने कुरो थाहा पाएँ सरसँग पनि कनेक्ट गरेँ सरलाई मैले मेरो कुराहरू सुनाएँ सरलाई सर मलाई यस्तो यस्तो प्रब्लम छ मलाई यस्तो यस्तो गाइडेन्स चाहिएको छ भनेर मैले सरलाई भन्दाखेरि इभन सरले एउटा मलाई एकदमै खुसी लाग्छ त्यो कुरा सम्झिँदाखेरि चाहिँ सरले इभन 12-1 बजीतिर पनि सरले अब अरू टाइम नभ्याउनु हुँदो रहेनछ सरको आफ्नै स्केड्युल हुँदो रहेछ तर 12-1 बजीतिर पनि सरले मेसेज गरेर यसरी गर भाइ यसरी गर्नुपर्छ यसरी गर्ने हो भनेर गाइड गरिराख्नुहुन्थ्यो सरले अनि नेटवर्किङको एउटा नेटवर्किङ प्लसको एउटा हामी बुट क्याम्प गर्दैछौँ त्यसमा आउनुहोस् बुझ्नुहोस् त्यसमा बुझिसकेपछि अझ राम्रो गाइडेन्स पाउनुहुन्छ भन्ने कुरो गर्नुभयो त्यसपछि म नेटवर्किङ प्लसको बुट क्याम्पमा यता आएँ नेटवर्किङ प्लसको बुट क्याम्पमा आएर मैले के सिकेँ भन्ने कुरा एउटा छोटकै रूपमा भन्न चाहन्छु लाइक आफूले घरमा एउटा हिसाबले पढ्नलाई टाइम मेन्टेन गर्नु पर्दो रहेछ है भन्ने कुरो पहिला सुरु त्यो कुरो सिकियो किनकि हामीले पढेको कुरो एकचोटि पढ्छौँ र पढिसकेपछि कस्तो हुन्छ भन्दाखेरि ल मैले यो त पढिसकेँ है अब त मलाई यो आउँछ भन्ने हुँदो रहेछ तर त्यसले नहुने रहेछ क्या एक्चुअली हरेक कुरा एउटै कुरालाई 10 चोटि हेर्दा फेरि 10 वटा नयाँ कुरा त्यसबाट आफूले जान्न सकिँदो रहेछ क्या त्यो कुरा चाहिँ सरले रियलाइज गराइदिनु भयो सरहरूको सरले हामीले यहाँ क्लासमा एउटा कुरा गरेको हुन्छौँ त्यही कुरालाई भिडियो बनाएर हालिदिँदा र त्यही कुरालाई फेरि एकचोटि घरमा रिभाइज गर्दाखेरि त्यही कुराबाट पनि नयाँ कुरा सिक्न सकिँदो रहेछ क्या रिभिजन अनि कन्सिस्टेन्सी भन्ने कुरा के कस्तो रहेछ यो सबै कुरा सरले बुझाइदिनु भयो क्या प्लस हामीले कसरी पढ्ने त कहिले पनि त्यो अब एउटा कुरा आज कुनै कुरा पढेको छौँ आजै कुरा त्यही कुरालाई सकिहाल्ने अनि नयाँ कुरामा जम्प गरिहाल्ने त्यसरी होइन कि एउटा फ्लो मेन्टेन गरेर कसरी पढ्नुपर्छ भन्ने कुरो चाहिँ सरले सिकाइदिनु भएको छ त्यसले गर्दाखेरि चाहिँ अब कसरी बढ्ने अब कसरी बढ्दाखेरि अगाडि बढ्दाखेरि आफूलाई बेनिफिसियल हुन्छ र कसरी बढ्दाखेरि हामी त्यो सक्सेस हिट गर्न सकिन्छ भन्ने कुरो पनि हामी फिल गर्दैछौँ सिक्दैछौँ त्यो कुराहरू त्यसको लागि चाहिँ सरप्रति हामी एकदमै ग्रेटफुल छौँ होइन प्लस सरले जे कुराहरू हामीलाई यता सिकाइदिनु भएको छ भनिदिनु भएको छ नि लाइक फिल्डको कुराहरू क्या एक्चुअली भन्नुपर्दाखेरि किनकि फिल्डमा गइसकेपछि त हामीले कसरी हाम्रो फ्लो कसरी मेन्टेन गर्नुपर्छ फिल्डमा प्लस काम मात्रै होइन काम गर्दा गर्दै पनि पढ्नुपर्छ है हामीले काम मात्रै गरेर पनि हुँदैन हाम्रो एकाडेमिक मात्रै बढाएर पनि हुँदैन हामी प्रोफेसनल हुनको लागि प्रोफेसन वाइज हाम्रो कुन के कस्तो डिग्री नभनौँ के कस्तो सर्टिफिकेसनहरू गरिराख्नुपर्छ के कस्तो सर्टिफिकेसनहरूले हामीलाई अझ फिल्डमा बढिहाल्नुपर्छ यो कुराहरू सरले यति मजाले भनिदिनु भयो नि होइन हामीलाई यो हुँदाखेरि हामीले नेपालमा मात्रै नभइकन होइन बााउन्डलेस क्या कसरी वर्ल्डमा रहिकन वर्ल्डभरि कसरी काम गर्न सकिँदो रहेछ भन्ने कुराहरू पनि बुझाइदिनु भयो त्यसको लागि चाहिँ सरप्रति म एकदमै थ्याङ्कफुल छु र यो एउटा जुन सरले एउटा टिम बनाइदिनु भएको छ होइन कुनै पनि सायद यस्तो हुँदैन होला स्कुल कलेजमा यसरी कहिले पनि पढाइएन किनकि स्कुल कलेजमा त अब स्कुलमा हो अथवा कलेजमा हो पढ भन्ने हुन्छ होइन अनि अब साथीहरूसँग ग्रुप बनाउँछौ बनाऊ त्यही अब मेमे सेयर गर बस होइन त्यो बाहेक केही पनि सिकाइदिन्न अन्त होइन तर हाम्रो चाहिँ यता कस्तो छ भन्दाखेरि एउटा सरले यहाँ क्लासमा त एउटा इन्भाइरोमेन्ट क्रिएट गरिदिनु भएको नै छ सिक्ने इन्भाइरोमेन्ट फेरि सरकोमा कस्तो इन्भाइरोमेन्ट हुन्छ फेरि एकचोटि क्लास आयो त्यसपछि युआर अलवेज वेलकम क्या त्यो एउटा इन्भाइरोमेन्ट छ प्लस त्यो इन्भाइरोमेन्ट मात्रै नभइकन हामीलाई एउटा अनलाइन प्लेटफर्ममा पनि कनेक्ट गराइदिनु भएको छ जहाँ कि त्यो फनी कुरा सेयर गर्ने होइन
हामीले चाहिँ पढेको कुराहरु शेयर गर्ने हामीलाई हामी के कस्तो ठाउँमा रुकिन्छौ त्यो ठाउँमा हामीलाई हामी भन्दा सिनियरहरुले गाइड गरिरहनु भएको छ यो ठाउँमा यसरी अगाडि बढ यो ठाउँमा रुक्यो भने यसरी जाऊ भनेर गाइड गरिरहनु भएको छ यस्तो प्लेटफर्म बनाइदिँदा फेरि त हामीलाई त यो भनेको त हामीले त कहिले पनि नपाउने कुरा हो नि त यस्तो प्लेटफर्म भइसकेपछि त हामी त सधैँ अगाडि बढ्न सक्छौँ क्या अब त अब यो के अरे कनेक्ट भइराख्नु परेन यता आइराख्नु परेन दाईहरूसँग भेटिराख्नु परेन अथवा सरहरूसँग भेटिराख्नु परेन हामी त सरसँग अलवेज इन टच छौँ अन टच छौँ जहिले पनि हामी सरसँग कनेक्ट भयौँ जहिले पनि हामी सरसँग कुरा गर्न सक्यौँ कुनै ठाउँमा रोक्यौँ भने गाइडेन्स लिन पायौँ क्या यसको लागि चाहिँ म धेरै नै ग्रेटफुल छु थ्याङ्क यू सो मच जीवन सरलाई थ्याङ्क यू भन्न चाहन्छु प्लस नवीन दाईलाई प्लस सन्दीप दाईलाई बिकज सन्दीप दाईले योभन्दा अगाडि पनि मलाई गाइड गर्नुभएको थियो यसरी गर भाइ भन्नुभएको थियो त्यति बेला चाहिँ म अब एउटा आफ्नै कारणले आउन पाएको थिइनँ अहिले आउन पाएको छु अनि सबैजनालाई एकदम थ्याङ्क यू भन्न चाहन्छु यहाँ आएँ यो मौका पाएँ सिक्ने मौका पाएको छु अझै सिक्दै जानु अझै सिक्दै जानु छ अझै अगाडि बढ्नु छ त्यसको लागि सरहरूको निरन्तर साथ र सहयोगको अपेक्षा पनि गर्छु थ्याङ्क यू सो मच